एकपल्ट मैले सेमिनार गरिराखेको बेलामा मेरो एकजना साथीले मलाई भन्दै थिए, आहा गाह्रो भइराखेको छ नि हौ सर। के भयो भने म त माथि लोरो तल सिलौटोको बिचको गोलबेडा जस्तै भइसकिसकेँ। अब कि चटनी बनिनुपर्छ कि चाहिँ म चेपेर मर्नुपर्छ। सम्बन्ध जीवनमा धेरै महत्त्वपूर्ण हुन्छ। परिवार परमेश्वर आफैले सिर्जना गर्नुभएको हो। के भयो भन्दाखेरि त एकतर्फ सासू र एकतर्फ बुहारी दुईजनाले मलाई बिजोग बनाइराखेको छ। किनभने दुईजनाको अमेलले गर्दा नि, अनि एकपट्टि आमा अर्कोपट्टि बुहारी, आफ्नै गाला आफ्नै लपेटा भनेर मसँग दिलेखी गर्दै थिए। तर दिलेखी गर्दा गर्दै पनि उसले सत्य कुरा नै, र यसै कारणले गर्दाखेरि मैले मेरो सेमिनारमा सासू बुहारीबारे केही कुराहरू जान्ने विचार गरेर बुहारीहरूसँग पनि बात मारे, सासूहरूसँग पनि बात मारे, र भिन्न भिन्नै व्यक्तिहरूबाट भिन्न भिन्नै तरिकाले केही कुराहरू जानकारी पाएको छु र तपाईँहरूको अगाडि अवश्य पनि म राख्नेछु। र समयलाई एकदम मध्यनजरमा राख्दै हामी मेन कुराहरूतर्फ गइहाल्नेछौँ। किन चाहिँ सासू बुहारीमा प्रब्लम भइरहन्छ त? किन होला भन्नुहोस् त तपाईँ? तपाईँले पनि अनुभव गरेको हुनसक्छ, तपाईँले पनि देखेको हुनसक्छ, या तपाईँले पनि कसैबाट सुनेको हुनसक्छ। कुनै कारण छ? तपाईँ भन्न सक्नुहुन्छ? ओके, किन चाहिँ यस्तो हुन्छ भनेर भन्दै गर्दाखेरि वास्तवमा मैले एउटा कुरा चाल पाएँ। जो सासू छन् ऊ पनि बुहारी बनेर केही वर्ष अगाडि त्यो घरमा जोडिएका थिए, अनि अहिले जो बुहारी छ ऊ पनि अहिले जोडिराखेको छ बुहारी भएर एक दिन सासू बन्नलाई। अनि छोरा त्यही घरकै भइहाले, बाउ त्यही घरकै भइहाले, होइन? परिवर्तन भन्ने कुरा केही पनि छैन नि। आफ्नै गाउँ आफ्नै ठाउँ, होइन? अब छोरा जन्मिसके पश्चात अब आमा देखिहाले, होइन? अब बोजू त्यही बोजू भइहाल्यो, त्यही गाउँकै नाम, गाउँकै ठाउँ, गाउँकै साथी, गाउँकै परिवार, गाउँकै परिवेश, गाउँकै सबै परिवर्तन कुरा केही पनि छोराले पनि देख्ने मौका पाएनन्। अनि बाबु त त्यहाँकै भइहाले। अब नयाँ व्यक्तिको पऱ्यो, आमा पऱ्यो, अनि नयाँ सदस्य जोडिएको कारणले गर्दाखेरि चाहिँ धेरैवटा कुरामा नयाँ प्रकारले एडजस्टमेन्ट हुन चाहिँ निकै गाह्रो नै पर्ने हुन्छ। अनि कतिको राम्रोसँगले एडजस्टमेन्ट नभएको कारणले गर्दा, एउटा ब्यालेन्समा आउनु नसकेको कारणले गर्दाखेरि कतिको विवाह 5 वर्ष पुगेर भत्किएको छ, कतिको 10 वर्ष पुगेर भत्किएको छ, कतिको 20 वर्ष पुगेर पनि विवाह भत्किएको छ। अनि त्यही कारणले गर्दाखेरि म 40 वर्ष विवाहको वर्षगाँठ मनाउने हाम्रो गुरुबाहरूलाई, 50 वर्षको विवाहको वर्षगाँठ मनाउने गुरुबाहरूलाई म सल्युट गर्न चाहन्छु, तपाईँहरूको प्रेमको लागि, तपाईँहरूभित्रको त्यो सम्बन्धको लागि, किनभने त्यो सम्बन्धले हामीले आशिष पाएका छौँ। ओके, अब म एक दुईवटा कुरा तपाईँहरूको अगाडि राख्न चाहन्छु। अनि मैले एउटा किताबमा पढेको थिएँ, यस्तो भनेर लेखिएको थियो, स्त्रीको शत्रु चाहिँ स्त्री नै भनेर। अनि किन भनेर भन्दाखेरि चाहिँ स्त्रीले नै स्त्रीलाई मन पराउँदैनन्, स्त्रीभित्र नै स्त्रीप्रतिको ईर्षा गर्ने कुराहरू हुन्छन्, कतिवटा कुराहरू मन नपराउने कुराहरू हुन्छन्, जो तपाईँले देख्नु पनि भएको छ, थाहा पनि पाउनु भएको छ, विचार पनि गर्नुभएको छ। अनि सासू र बुहारी पनि एउटा स्त्री नै भएको कारणले गर्दाखेरि त्यो स्त्रीको स्वभाव उनीहरूमा हुन्छन्। तर एउटा खास रहस्य छ जसले गर्दाखेरि चाहिँ परिवारमा द्वन्द भइराखेका हुन्छन्। त्यो द्वन्द्वले गर्दाखेरि गाह्रो स्थिति क्रिएट हुन्छ। अब हाम्रो भारतीय परिवार कस्तो छ भनेर हेर्नुको लागि हामी कहीँ जानु पर्दैन। तपाईँकै अगाडि जो टिभी छ, टिभीलाई खोल्नुहोस् अनि तपाईँले देख्नुहुन्छ। के देख्नुहुन्छ भने सास बहू और साजिश। अर्को धारावाहिक थियो, के थियो भने सास भी कभी बहू थी। अनि अर्को एउटा धारावाहिक थियो घर घर की कहानियाँ, अनि बहू बेगम, अनि सास बहू और बेटिया, मिस्टर कौशिक की 5 बहुए। अरू तपाईँलाई थाहा छ भने तपाईँले भन्नु सक्नुहुन्छ। आमा दिदी बहिनीहरूले र सासू बुहारीहरूले धेरै धारावाहिक मन पराउँछन्, अनि त्यो सम्बन्धित छ भने तपाईँले भन्नु सक्नुहुन्छ। ओके, अब त्यहाँनिर तपाईँले के देख्नुहुन्छ भनेदेखिलाई चाहिँ सासूले
बुहारीलाई टर्चर गरेको कुरा देख्छ, बुहारीले सासूलाई टर्चर गरेको कुरा देख्छ। ती धारावाहिकहरूमा कहिले पनि राम्रो कुरा चाहिँ मैले त्यति भेटिनँ। सायद अब त्यो राम्ररी नहेरेर म होला या के गरेर हो थाहा छैन। तर मैले त्यहाँभित्र के देखेँ भनेदेखिलाई चाहिँ सासूले बुहारीमा रचेको साजिसहरू मैले देखेँ। खानाहरूमा हाल्नु नहुने कुरालाई हालेर दिएको, उसको एब्सेन्समा उसको विरोधमा कुरा गरिएको होइन। अनि छोरालाई उस्काएको कुराहरू के मैले देखेँ नि। तपाईँले पनि त्यही देख्नु भएको छ होला। र कति परिवारलाई चाहिँ त्यही कुरालाई ट्रायल गरेको पनि मैले देखेको छु। धारावाहिकमा देखेको कुरालाई उनीहरूले रियल लाइफमा ट्रायल गर्दाखेरि चाहिँ परिवार भत्किएको पनि छ। धेरैजनाको परिवार भत्किएको छ। तपाईँले पनि देख्नुभएको छ होला प्रियो। अनि तर म कुरा एउटा के भन्छु भनेदेखिलाई, वास्तवमा यदि परिवारमा सासू र बुहारी खुसी हुन्छन् भने सब कुछ खुसी हुन्छ। घरको कुकुर खुसी, बिरालो खुसी, गाई बाख्रा खुसी, अनि के भन्छ घरमा पाल्तु पशु पंक्षी सबै खुसी हुन्छ। जब सासू र बुहारी दुखी भयो भने सबै दुखी, दिनमै अँध्यारो हुन थाल्छ। चुला पनि चिसो, पाक्ने कुराहरू पनि पाक्न सक्दैन, गाह्रो हुन्छ। अनि यसै कारणले गर्दाखेरि सासू बुहारीको सम्बन्ध चाहिँ बलियो हुनु र बाँचिरहनु आवश्यकता पर्दछ। अनि कतिजनाले सासू र बुहारीलाई यसरी पनि भनेको थिए, सासू बुहारी चाहिँ नि कहिले नमिल्ने टम र जेरी जस्तै हो भनेर। अनि भन्दै गर्दा अर्को एकजनाले यसो भनेर भने, होइन होइन सासू बुहारी त नि त्यो रेलको दुई पटरी जस्तै हो नि, कहिले पनि मिल्दैनन् भन्दै थिए। तर तपाईँहरूलाई एउटा कुरा थाहा छ, बडो मजाको कुरा चाहिँ टम र जेरी बिना चाहिँ कार्टुनको महत्त्व बुझ्न गाह्रो हुन्छ। कार्टुनमा पाउने नि त्यो मिठास तपाईँले पाउन सक्नुहुन्न। अनि रेलको दुई पटरीले मात्रै यात्रीलाई गन्तव्यमा पुर्याउन सक्छ। यसै कारण मलाई यस्तो लाग्छ, सासू बुहारी चाहिँ ताला र चाबी हुन्। फेरि एकपल्ट भन्छु सुन्नुहोस् है, सासू बुहारी चाहिँ को हुन् अरे? ताला र चाबी हुन्। त्यो ताला र चाबीले धेरैवटा कुरा खोल्न सक्नुहुन्छ। जब त्यो ताला र चाबी ठिक प्रकारले खोल्छ नि, त्यो घरभित्रको नयाँ कुरालाई तपाईँले भेट्न सक्नुहुन्छ, आनन्दको कुरालाई भेट्न सक्नुहुन्छ, खुसीको कुरालाई भेट्न सक्नुहुन्छ, एकताको कुरालाई भेट्न सक्नुहुन्छ। अनि मलाई लाग्छ सासू र बुहारी चाहिँ टम र जेरी जस्तै हुँदाहुँदै पनि, रेलको दुई पटरी जस्तो हुँदाहुँदै पनि एउटा ताला चाबी। जब उनीहरू खुसी हुन्छन् सब खुसी हुन्छ। अनि बुहारी जो नयाँ तपाईँको घरमा पसे बुहारी बनेर है, अनि ऊ चाहिँ कसैको छोरी थिए। 7 बजीसम्म या भन्दै सुत्दै आमालाई चिया मागेर खाने पनि थियो होला होइन। अनि फेसबुकमा सेल्फी खिच्दै हाल्ने पनि थियो होला। अनि आनन्दले जीवन जिउने है, एउटा त्यो रिल्याक्स प्रकारले जिउने पनि थियो होला। तर जब बुहारी भएर गए, उनको लागि धेरै गाह्रो कुराहरू हुन्छ। अनि त्यस समयमा चाहिँ उसलाई त्यो ठाउँ अपरिचित लाग्छ। हुनु पनि कति भिन्नता छ नि। अर्काको बाउलाई मेरो बाउ भन्नु अरे, अर्काको आमालाई मेरो आमा भन्नु अरे, अर्काको दाजुलाई मेरो दाजु भन्नु अरे, अर्काको भाइलाई मेरो भाइ भन्नु, अर्काको गाउँलाई मेरो गाउँ भन्नु, अर्काको के भन्छ साइनुमा परेको मान्छेलाई मेरो मान्छे भन्नु। सबै नयाँ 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 कुनै एउटा के भन्छ डाइरेक्टरले लेखेको त्यो स्क्रिप्टलाई हिरोले आफ्नो बनाएर प्रस्तुत गरेको जस्तै सबै कुरा चाहिँ मेरो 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 भन्नु, नयाँ नयाँ कुरालाई मानिलिनु गाह्रो हुन्छ। अनि अझै अब श्रीमानले पनि माया गर्दैनन् भने, वास्ता गर्दैनन् भने त जिउँदै मरेतुल्यै जीवन जिराखेको हुन्छन् त्यो बुहारीले, जसले चाहिँ एउटा सुन्दर सपना सजाएर यस घरमा आएका थिए। जहिले पनि बुहारीहरूको कल्पनाको बारेमा किताबहरू लेखेको छ नि, एउटा घोडामाथि चढेर उसको राजकुमार आउँदै गरेको हुन्छ, उनीभित्र एउटा कल्पना हुन्छ। तर जब रियल लाइफमा वैवाहिक जीवनमा राजकुमार त होइन, उसले रोजेको श्रीमान चाहिँ राक्षस जस्तै भेटाउँदाखेरि, अनि अब त्यस्तै खालको सासू भेटाउँदाखेरि जीवन चाहिँ नरकीय अवस्थामा पुगेको हुन्छन्। र मैले पनि त्यो देखेको छु र तपाईँले पनि अवश्य देख्नु भएको छ। र यसै कारणले गर्दा अब सासूको काम चाहिँ के पर्यो भनेदेखिलाई चाहिँ बुहारीलाई सिकाउनु पर्यो।
यसो गर नानी, उसो गर, यसरी गर भनेर सिकाउनु पर्यो। अनि जब उनीहरूले सिकाउँछन् है, बताउँछन्, अनि त्यो बुहारीले पनि सिक्दै जान्छ। अनि पछि गएर उसको घरमा धेरै लामो समय पछाडि अनि उसले यसरी सिकाएको थियो, तिमीले पनि यसरी सिक्नुपर्छ, यसरी गर्नुपर्छ भनेर भन्छन्। अनि धेरै सासूहरूले भन्छ मैले दुःख गरेँ, तिमी बुहारीले पनि दुःखै गर्नुपर्छ, मैले आँसु बगाएँ, तिमीले पनि आँसु बगाउनुपर्छ। तर प्रियहरू, वास्तवमा खुसीको कुराहरू है, सुखको कुराहरू चाहिँ वास्तवमा हरेक व्यक्तिको जन्मिँदै लेखिएर आएको कुराहरू हुन्छन्। अनि कसैले यस्तो भनेर भनेको छन्, उसको जे कुरा नि उसको लागि हुन्छ। उनी पनि यसो विचार गर्नुहोस् न, तपाईँको आमाले कति दुःख गरे होला त्यो घरमा, अनि तपाईँको बुहारीले हल्का दुःख गर्नु पर्दैछ। अब केही समय पछाडि तपाईँको नयाँ बुहारी आउँछ, त्यो बुहारीले झन् काम गर्नु गाह्रो हुन्छ। अनि धेरैले भन्छ नि, बुहारी म रानी हो, मलाई रानी जस्तो बिहेभ गर भन्नु। एकजना बुहारीले यसो भने, तपाईँको घरमा त रानीको जरुरत रहेछ, तर म त रानी परे, तर नकुरानी परे। यदि तपाईँलाई घरमा काम गर्ने चाहेको थियो भने पैसा तिरेर लिएको भए पनि हुन्थ्यो नि, किन मलाई नि ल्याउनु पर्यो भनेर भनेको कुरा मैले सुनेको छु। कतिजनासँग विचार गर्दाखेरि यी कुराहरू मैले चाल पाएको छु, छलफल गर्दा यी कुराहरू चाल पाएको छु। अब म तपाईँलाई खास 4वटा कुरा बुहारीले याद गर्नुपर्ने र 4वटा कुरा चाहिँ सासूले याद गर्नुपर्ने केहरू बताउन लागिराखेको छु, जुन केले चाहिँ अवश्य पनि तपाईँको जीवनमा, तपाईँको परिवारमा एउटा बिहानी लिएर आउनेछ। जुन केले चाहिँ तपाईँले तपाईँको सासूलाई छर्लङ्गसँग बुझ्न सक्नुहुनेछ, अनि तपाईँले तपाईँको बुहारीलाई छर्लङ्गसँग बुझ्न सक्नुहुनेछ, अनि तपाईँको परिवार एउटा शान्तिको परिवार, आनन्दको परिवार र आशिषको परिवार तपाईँ बन्न सक्नुहुनेछ। पारिवारिक सम्बन्ध र विविध विषयका कुराहरू सुन्नको निम्ति रिलेशनशिप च्यालेन्जेस सम्बन्धमा चुनौतीहरू पेज मार्फत प्रसारण हुने पारिवारिक कार्यक्रम सुन्न नभुल्नुहोला। सम्बन्धको डोरी कसिलो बनोस्। कुराकानी सरन सरदसँग प्रत्येक बुधबार राति 8 देखि 9 बजेसम्म मात्र रिलेशनशिप च्यालेन्जेस पेजमा। यस पेजलाई लाइक गरेर साथीहरूलाई पनि आत्मिक उन्नतिको निम्ति पेज शेयर गर्न नभुल्नुहोला। पारिवारिक पेज, कुरा परिवारको, सम्बन्ध परमेश्वरसितको। हावा हुरी बतास तुफानमा पनि ईश्वरकै अनु